सुखी नभवन्तु। आज म एउटा यस्तो महत्त्वपूर्ण सन्दर्भ सामग्री सेयर गर्दैछु जुन सन्दर्भ सामग्री असाध्यै रोचक पनि छ र तपाईका लागि अति नै लाभदायक पनि छ। एउटा टुहुरो र गरिब युवक कसरी सम्पन्न बन्यो त? आज मान्छेहरू धनका लागि गर्न हुने भन्दा पनि गर्न नहुने कामहरू धेरै गर्छन्। अर्कालाई दुखाएर, अर्कालाई रुवाएर, अर्कालाई लुटेर, अर्कालाई रित्तो बनाएर, अर्कालाई नङ्ग्याएर आफू मौलाउने सोच भनेका व्यक्तिहरू हाम्रो समाजमा प्रशस्तै छन्। तर एउटा यस्तो रोचक कथा, एउटा यस्तो रोचक प्रसङ्ग जसले एउटा गरिब मान्छेलाई, एउटा टुहुरो व्यक्तिलाई कसरी सम्पन्नशाली बनाउँछ त, यो कथा, यो प्रसङ्गले व्यक्त गर्नेछ। ध्यान दिनुहोला। बहुतै पुरानो प्रसङ्ग हो यो। धेरै वर्ष अगाडिको एउटा अति नै दुर्गम गाउँमा आकाश नाम गरेको एउटा युवक बस्थ्यो। ऊ बिचाराको आमा बुवा हुनुहुन्न थियो। उसका आमा बुवाको मृत्यु भइसकेको थियो। एक्लो, त्यसमाथि बहुतै गरिबीमा पिल्सिएको, अति नै दुःखमा, अति नै कष्टमा उसका दिनहरू बितिरहेका थिए। जसोतसो मजदुरी गरेर, जेलादारी गरेर आफूलाई खानका लागि उसले पुर्याउँथ्यो। बहुत कष्टले दिनभर काम गर्थ्यो। बेलुका त्यही कामबाट आएको पैसाले चामल, दाल, तरकारी किनेर ल्याउँथ्यो र पकाएर खाइवरी सुत्थ्यो। उसको जिन्दगी यस्तै सङ्घर्षमा गुज्रिरहेको थियो। दिनभरि काम गर्यो, मेहनत गर्यो, बेलुका त्यही कामबाट आएको ज्यालाले घरको खर्च किन्यो अनि त्यही पकायो, खायो। एकपछि अर्को समस्या उसको जिन्दगीमा परिरहन्थ्यो। काम गरेर पेट पाल्नलाई पनि उसलाई विभिन्न समस्याले गिजोलिरहन्थ्यो। जिन्दगी न हो, एक दिनको कुरा हो। एक दिनको कुरा हो मेरो प्यारे हजुर। दिनभरि काम गरेर घर आउँदा ऊ एकदमै भोकाएको थियो, असाध्यै भोकाएको थियो। त्यसैले उसले आफूलाई भनेर 4वटा रोटी पकायो। त्यसपछि रोटी खान बस्नु अघि उसले रोटी पकाउँदाखेरिको पसिना पुछेर हात धोएर जब ऊ रोटी खानका लागि रोटी अगाडि आयो, ऊ आश्चर्यमा पर्यो। रोटी पकाइवरी राख्यो थालमा अनि रोटी पकाउँदा आगोले आएको, आगोको कारणले आएको पसिना पुछ्न भनेर उसले टावेल खोज्न थाल्यो। टावेल खोजेर हात पुछिवरी अगाडि आएर बस्दा ऊ आश्चर्यमा पर्यो, किनकि 1 मिनेटको अन्तरमा रोटी मात्रै 3वटा थिए, तर उसले पकाएको थियो 4वटा रोटी। एउटा रोटी हेर्दा हेर्दै एकाएक गायब भयो। घरमा कोही थिएन ऊ सिवाय, तर पकाएर खान राखेको रोटी एउटा गायब भइदियो एक्कासी। आश्चर्यमा पर्ने त स्वाभाविक भयो नि, हैन? बहुत भोक लागेको छ, 4वटै रोटी खान्छु भन्ने उसलाई लागेको छ। अर्को दिन पनि त्यस्तै भयो। त्यो दिन त्यस्तै भयो। कता गयो उसलाई भएन। ठिकै छ, मैले यति पकाएँ, अब एउटा गयो, ठिकै छ त भने उसले 3वटा रोटी खायो, सुत्यो। अर्को दिन पनि त्यस्तै भयो। तेस्रो दिन अब यसरी भएन भनेर त्यो आकाशले त्यो रोटीमाथि नजर राख्यो कि यो रोटी कसले लैजान्छ हो? मैले पकाएर राख्छु, मेरो आँखा झिमिक्क पार्न नपाउँदै उसले रोटी गायब गर्छ, यो को हो त? ऊ अलि पर लुकेर रोटीलाई निहालिरह्यो। एकछिनमा त्यो रोटीको अगाडि बहुतै ठुलो र मोटो मुसो आइपुग्यो र एउटा रोटी बोकेर ऊ त्यहाँबाट टाप कस्यो। अर्को दिन पनि त्यसै गरी रोटी गायब गर्न थाल्यो र अर्को दिन पनि त्यही घटना घट्नका लागि तयार भएको अथवा अर्को दिन रोटी लिन आएको मुसोलाई आकाशले समात्यो। पख, सधैँ मेरो एउटा रोटी खाने, मैले यही रोटीका लागि कति दुःख र कष्ट गर्नु परेको छ, तैँले भने पकाएर राखेको रोटी लुरुक्क लिएर टाप कस्ने, अब तँलाई म छोड्दिनँ। उसले त्यो प्रपञ्च गर्यो, जाल तयार पार्यो, मुसालाई पक्रियो। जब मुसाले आफूलाई पक्रिएको देखेर आकाशलाई भन्यो, तपाईँ मेरो किस्मतलाई किन खोज्नुहुन्छ? बुझ्नुभयो? मुसाले आकाशलाई प्रश्न गर्यो, तपाईँ मेरो किस्मतलाई किन खोज्नुहुन्छ महोदय? मेरो हिस्साको भाग मलाई लिएर जान दिनुस्, मलाई किन पक्रिनुहुन्छ? मुसाले भन्यो। आकाशले भन्यो, यदि मैले तँलाई यो रोटी लिएर जान दिएँ भने मेरो पेट कसरी भरिन्छ? त भन्दैछस् मेरो हिस्सा? म पहिल्यैदेखि मेरो जिन्दगीसँग दुखी छु, मेरै जिन्दगीसँग परेशान छु, त्यसमाथि मैले पेटभरि खान पाइनँ भने म कसरी काम गर्न सकुला? किन बार बार मेरो जिन्दगीमा दुःख मात्र आइरहन्छ? किन दुःख झेल्न मेरो रोटी खोज्न आइपुग्छस्? आखिर मैले यो दुःख कहिलेसम्म गर्नुपर्ने होला? कहिले मेरो दुःख र समस्या हट्ला? आकाश सिरियस भयो एक्कासी।
पक्रिएकै मुसो अगाडि ऊ सिरियस भइदियो, ऊ भावुक भइदियो। जब आकाशलाई भावुक देखेर, सिरियस देखेर मुसाले बोल्यो, के भन्यो? तपाईको सारा प्रश्नको जवाफ म दिन सक्दिनँ, म त एउटा जाबो मुसो न हुँ। मेरो हिस्साको रोटी मलाई दिनुस्, तपाईसँग भएका सारा प्रश्नको जवाफ मतंग ऋषिले दिन सक्छन्, म दिन सक्दिनँ, तपाईँ मतंग ऋषि कहाँ जानुस् भनेर त्यो मुसोले भन्यो। आकाशलाई भन्यो त्यो मुसोले। आकाशले यस्तो कुरा सुनेर मतंग ऋषि को हुन्? अब उसको दिमागमा के कुरा घुम्यो भने मतंग ऋषि को हुन् त, उनी कहाँ बस्छन् भनेर मुसालाई सोध्यो। मुसाले भन्यो मतंग नाम गरेका ऋषि एकदमै प्रसिद्ध ज्ञानी ऋषि हुन्, उनले सबैका प्रश्नहरूको, सबैका सवालहरूको जवाफ दिन सक्छन्। उनी उत्तर दिशाका 7वटा पहाड पार गएपछि, 7वटा पहाड नागेर गएपछि एउटा ठुलो नदी आउँछ, नदी पार गरेपछि त्यही आश्रममा पुगिन्छ, उनको आश्रममा पुगिन्छ। तपाईँ उनैको साथमा जानुस्, उनले नै तपाईको उद्धार गर्नेछन्, उनैले तपाईको कल्याण गर्नेछन् भनेर मुसाले भनिदियो। आकाशले मुसाको कुरामा राजी भयो र त्यो एउटा रोटी लिएर उसलाई जान दियो। मुसा गयो। अब लाग्यो आकाशलाई मतंग ऋषिलाई कसरी भेट्ने त। अब उसको दिमागमा एउटै कुरा थियो, सारा खाने पिउने व्यवस्था सहितको झोला कसेर ऊ ऋषि मतंगलाई भेट्न घरबाट निस्कियो। मेरो प्यारे हजुर, उसले धेरै टाढाको यात्रा पार गरिसकेपछि बाटोमा बल्ल बल्ल एउटा घर देखा पर्यो। ती 7वटा पहाड नाग्ने क्रममा कुनै घर पनि थिएन, खाली जंगलै जंगल मात्रै थियो। बल्ल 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 एउटा घर देखा पर्यो। आकाशले त्यो घरमा एक रात बास बस्नका लागि दिनुस् भनेर शरण माग्यो। म धेरै टाढाबाट आएको छु, मलाई एक रातका लागि बास दिनुस् भनेर उसले बास माग्यो। त्यो घरको मालिकनीले भनिन्, बाबु तिमी कहाँ जान हिँडेको? आकाशले भन्यो म मतंग ऋषिको आश्रममा जाँदैछु, मलाई एक रातका लागि बास दिनुस् न हजुर। यो सुनेर त्यो घरवाला मालिकनीले भनिन्, बहुत राम्रो कुरा, उनीसँग मेरो पनि एउटा सवाल छ, मेरो पनि एउटा प्रश्न छ, यो प्रश्नको जवाफ खोजेर, यो प्रश्नको जवाफ मागेर ल्याइदिने भए मात्रै म तिमीलाई एक रातका लागि बास दिन्छु भनिन्। आकाश राजी भयो। बहुत लामो बाटो हिँडेर आएको थियो, थाकेको थियो, त्यो घर बाहेक अन्यत्र कुनै घरहरू थिएनन्, बस उसलाई त्यहाँ रात काट्नु थियो। ऊ राजी भयो। प्रश्न के भनेर सोद्धा मालिकनीले भनिन्, मतंग ऋषिलाई सोधिदिने, जवाफ मागिदिने कुरा के हो त भनेर उसले सोद्धा मालिकनीले भनिन्, मेरी छोरी 20 वर्षकी भई, देख्दा अति सुन्दरी छे, अति राम्री छे, उसमा हरेक प्रकारका गुणहरू पनि छन्, बहुत ज्ञानी पनि छे, बहुत ज्ञानी पनि छे, तर अहिलेसम्म उसले एक शब्द पनि बोलेकी छैन, ऊ बोल्न सक्दिन, उसको मुखार बिन्दबाट कुनै वाक्य निस्किएको छैन अहिलेसम्म। ऋषि मतंगसँग यो सोध्नुस् कि मेरी छोरी कहिले बोल्छे, मेरी छोरीले कहिले मुख खोल्छे, यति प्रश्नको जवाफ बोकेर ल्याइदिनुस्, यति प्रश्नको जवाफ मागेर ल्याइदिनुस्। यसो भन्दै गर्दा मालिकनी बहुतै रुन थालिन्। आकाशले भन्यो, तपाईँ कति पनि चिन्ता नगर्नुस्, म तपाईँको प्रश्नको जवाफ अनिवार्य लिएर आउनेछु, तपाईँ चिन्तै गर्न पर्दैन, आँसु नझार्नुस्। त्यो दिन त्यही बास बस्यो आकाश। र भोलिपल्ट आकाश बिहानै अगाडिको यात्रा तय गर्यो कि उसले बाजा बाँधेर म तपाईँको सवालको जवाफ मतंग ऋषिबाट जरुर लिएर आउनेछु। बाटो बहुतै कठिन थियो, ठुला ठुला पहाडहरू पार गरेर जानु पर्थ्यो। उसलाई लागिरहेको थियो कि म कसरी यत्रो बाटो पार गर्न सकुला, म यत्रो पहाड कसरी नाग्न सकुला, सही बाटो पकड्न सकुला या नसकुला। म जताततै हिउँ नै हिउँ मात्रै थियो, जतासकै पत्थरै पत्थर मात्रै थियो। यस्तो सोचेर ऊ अल्मलिरहेको बेला एउटा रुख मुनि तपस्या गरिरहेको एउटा तान्त्रिक व्यक्तिलाई देख्यो उसले। एउटा रुख मुनि तान्त्रिक बसेर तपस्या गरिरहेको आकाशले देख्यो। आकाश त्यो तान्त्रिक भएको ठाउँमा गएर भन्यो, मलाई मतंग ऋषिको दर्शनका लागि जानु छ, तर यो बाटो बहुतै कष्टकर रहेछ, म अगाडि कसरी जाउँ, म कताबाट जाउँ, म अलमल्लमा परेँ, म तिम्रो यात्रा सहज बनाइदिन त सक्छु भन्दै अब त्यहाँ तान्त्रिक बोल्यो। आकाश अल्मलिएको थियो, तान्त्रिकका अगाडि उसले आफ्नो कुरा मात्रै के राख्दै थियो। अकस्मात तान्त्रिक बोले, म तिम्रो यात्रा सहज बनाइदिन त सक्छु, तर तिमीले एउटा मेरो प्रश्नको जवाफ ल्याइदिने भए, मतंग ऋषिसँग सोधेर एउटा जवाफ ल्याइदिने भए म तिमीलाई सहज उपाय बताइदिन सक्छु। आकाशले बोल्यो,
यदि तपाईँ मतङ्ग ऋषि कहाँ मलाई सजिलै पुर्याइदिन सक्नुहुन्छ भने तपाईँ खुद आफू किन जानुहुन्न त त्यहाँ? तपाईँ भन्नुहुन्छ मेरो समस्या छ, मतङ्ग ऋषि कहाँबाट त्यो जवाफ मागेर ल्याइदेऊ, म तिमीलाई पुर्याइदिनु छु। तपाईँलाई थाहा छ भने तपाईँ किन जान सक्नुहुन्न त? आकाशले सोध्यो। तान्त्रिकले भन्यो यदि मैले यो ठाउँ छोडेँ भने मेरो तपस्या भङ्ग हुन्छ बाबु। आकाशले भन्यो तपाईँ मलाई तपाईँको प्रश्न भन्नुहोस्, म तपाईँको उत्तर लिएर अवश्य आउनेछु। त्यसो भए तान्त्रिकले भन्यो तिमी ऋषिलाई सोध्नु कि मेरो तपस्या कहिले सकिन्छ, आत्मज्ञान मैले कहिले प्राप्त गर्छु भनेर तिमीले बस यति सोधिदेऊ। तान्त्रिकले आकाशलाई भन्यो मैले ज्ञान प्राप्त कहिले गर्छु, मैले मोक्ष कहिले प्राप्त गर्छु। यसपछि तान्त्रिकले आफ्नो तान्त्रिक विद्याको बलले आकाशलाई त्यो कठिन पहाड पार गराइदियो। ऊ सजिलैसँग तान्त्रिकको सहायताले त्यो चिसो हिउँले भरिको पहाड पार गरेर अगाडि बढ्न सक्यो आकाश। अब सिर्फ मतङ्ग ऋषि कहाँ पुग्नलाई नदी पार गर्नुपर्ने अवस्था आइपुग्यो। पहाड त सजिलै पार गर्यो, अब नदी तर्नुपर्ने बेला भयो। नदीको किनारमा आइपुग्यो आकाश। नदी बहुतै ठुलो थियो, हिमालबाट झरेको बहुतै चिसो ठाडो नदी देखेर आकाश अब डरायो। नदी तर्न सकिने छाँट छन्दै थिएन, ऊ डराउनु स्वाभाविक थियो। म कसरी पार गरौँ यो नदी? ठिक त्यसै समयमा नदीको किनारमा एउटा ठुलो कछुवा उसको आँखामा पर्यो। नदीको छेउमा रहेको एउटा कछुवालाई उसले देख्यो, आकाशले देख्यो। आकाशले त्यो कछुवासँग मद्दत माग्यो, मलाई तिम्रो पिठ्यूमा राखेर नदी पार गराइदेऊ न है। त्यो आकाश नाम गरेको त्यो नवयुवकले अब उसले कछुवासँग बिन्ती बिसायो। कछुवाले भन्यो आफ्नो पिठ्यूमा आकाशलाई राखेर नदी पार गरिदिनका लागि अपिल गर्दै गरेको अथवा आफूलाई नदी तारिदिन अपिल गरेको आकाशलाई उसले पिठ्यूमा राख्यो र नदी पार गर्दै गर्दा कछुवाले सोध्यो कि तपाईँ कहाँ जाँदै हुनुहुन्छ? नदीमा कछुवा पस्यो, त्यो कछुवाको पिठ्यूमाथि आकाश थियो। कछुवाले सोध्यो तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर आकाशलाई भनिसकेपछि उसले भन्यो कि म मतङ्ग ऋषि कहाँ जाँदैछु। यो सुनेर कछुवाले भन्यो यो त बहुतै खुसीको कुरा हो, तर के तपाईँ मेरो एउटा समस्याको जवाफ दिन सक्नुहुन्छ? तपाईँ के एउटा मेरो प्रश्नको जवाफ सोधेर ल्याइदिन सक्नुहुन्छ मतङ्ग ऋषिबाट? आकाशले भन्यो हुन्छ, मलाई बिना शर्त यत्रो नदी पार गराइदिने तिम्रो एक प्रश्नको जवाफ सोध्न कुन ठुलो कुरा भयो र कुन कठिनाइको कुरा भयो र भन के प्रश्न हो? कछुवा बोल्यो म एक असाधारण कछुवा हुँ जो म समय आएपछि ड्रागन बन्न सक्छु। म 500 वर्षदेखि यही नदीमा छु, ड्रागन बन्ने कोसिस गरिरहेको छु, तर म कहिले ड्रागन बन्छु यसको जवाफ मलाई थाहा छैन। म कहिले ड्रागन बन्न सक्छु? म 500 वर्षको भइसकेँ, मलाई यो प्रश्नको जवाफ चाहिएको छ। मतङ्ग ऋषिलाई सोधिदिनुस् कि म कहिले ड्रागन बन्छु। तपाईले यति कष्ट गरिदिनु पर्यो हजुर भनेर कछुवाले आकाशलाई बिन्ती गर्यो। आकाश कछुवाको पिठ चढेर नदी पार गर्न साथ मतङ्ग ऋषिको आश्रम देखियो। आश्रममा पुगेपछि मतङ्ग ऋषिका शिष्यहरूले आकाशलाई बहुतै ठुलो स्वागत गरे, बहुतै प्रेमले स्वागत गरे। साँझ परेपछि बल्ल मतङ्ग ऋषिले आकाशलाई दर्शन दिए र उनले भने हे पुत्र, म तिम्रा कुनै पनि 3 प्रश्नको उत्तर दिन सक्छु। तिमी कुनै पनि प्रश्न सोध्छौ तर प्रश्न सोध्न सक्छौ, तर मात्र तिमीले सोधेका 3वटा प्रश्नको जवाफ मैले दिनेछु। अब समस्या आइपर्यो। ओहो, आकाश अब बहुतै ठुलो सोचमा पर्यो, बहुतै ठुलो सङ्कटमा पर्यो। म आफ्नो प्रश्न सोधौँ या मलाई मद्दत गर्नेहरूको प्रश्न सोधौँ? त्यो मालिकनीको प्रश्न सोधौँ, त्यो तान्त्रिकको प्रश्न सोधौँ या त्यो कछुवाको प्रश्न सोधौँ या मेरो प्रश्न सोधौँ? कि म तान्त्रिक कि त्यो मालिकनी कि त्यो कछुवाको प्रश्न सोधौँ कि मेरो आफ्नो प्रश्न सोधौँ? अब ऊ आकाश अल्लमल्ल पर्यो कि 3वटा प्रश्नको जवाफ मात्रै मतङ्गले दिने भए। उसले धेरै सोच्यो, आकाशलाई सोच्नुपर्ने बाध्यता आयो। धेरै सोच्यो, धेरै विचार गर्यो र मलाई दुःखमा मद्दत गर्नेको, मलाई उपकार गर्नेको मैले कहिल्यै भुल्नु हुँदैन। मलाई दुःखमा मद्दत गर्नेहरूको उपकार मैले कहिल्यै भुल्नु हुँदैन। मैले यो भुल्नु हुँदैन कि उनीहरूको प्रश्नको उत्तर ल्याउने बाचा मैले गरेको छु, कसैसँग गरेको बाचा मैले भुल्नु हुँदैन। उसले तुरुन्त निर्णय गर्यो कि मैले अब यी 3 प्रश्न मात्रै सोध्नुपर्छ जोसँग मैले बाचा बाँधेर आएको छु। बरु म त दुःख गरौँला, बरु म त मेहनत गरौँला,
बरु म त सङ्घर्ष गरौँला, आफ्नो जिन्दगी जसरी बनाउला। तर उनीहरू 3 व्यक्ति जसले मलाई सहयोग गरे तिनीहरूका लागि यो जवाफ सोधिदिन जरुरी छ। त्यही सोचेर उसले ऋषि मतङ्ग सामु सोध्यो, बाटोमा घर भेटेकी मालिकनीको छोरी कहिले बोल्छे? उसको बोली कहिले फुट्छ महाराज? भनेर मतङ्ग ऋषिका अगाडि उसले पहिलो प्रश्न तेर्स्यायो। जुन दिन उसको विवाह हुनेछ त्यही दिनबाट त्यो मालिकनीकी छोरी बोल्नेछ भनेर मतङ्ग ऋषिले एन्सर दिए। आकाशले पहिलो प्रश्न गर्यो, म बाटोमा आउँदै गर्दा मैले रात काटेको घरको मालिकनीकी छोरी कहिले बोल्छे? मतङ्ग ऋषिले जवाफ दिए, जब उसको विवाह हुनेछ, विवाह हुनासाथ उसको बोली फुट्नेछ। आकाशले दोस्रो प्रश्न तेर्स्यायो, तान्त्रिकलाई मोक्ष कहिले प्राप्त हुन्छ गुरु? उसलाई आत्मज्ञान कहिले मिल्छ त? ऋषिले उत्तर दिए, जब ऊ तान्त्रिकले आफ्नो तन्त्र शक्तिबाट प्राप्त गरेको सिद्धि, सारा शक्ति, सारा क्षमताहरू कसैलाई दिनेछ, उसलाई त्यही दिन मोक्ष प्राप्त हुनेछ बाबु भनेर दोस्रो प्रश्नको जवाफ ऋषि मतङ्गले दिए। फेरि उसले तेस्रो प्रश्न तेर्स्यायो, कछुवा कहिले ड्रागन बन्छ त गुरुदेव? ऋषिले उत्तर दिए, जुन दिन कछुवाले आफ्नो कवच उतार्नेछ त्यही समयमा ऊ ड्रागन बन्नेछ। 3 प्रश्नका उत्तर पाएपछि आकाश बहुतै हर्षित भयो, बहुतै खुसी भयो र ऋषिलाई धन्यवाद दिएर प्रणाम गरेर अर्को दिन बिहानै आश्रमबाट निस्कियो र ऊ आफ्नो बाटो लाग्यो। आकाश त्यहाँबाट बिदावादी भएर निस्क्यो। बाटोमा कछुवा भेट्यो। कछुवाले उसलाई नदी तारिदियो र आफ्नो प्रश्नको बारेमा सोध्यो। आकाशले कछुवालाई भन्यो, यदि तिमीले यो आफ्नो कवचलाई उतार्यौ, निकाल्यौ भने तुरुन्तै तिमी ड्रागन बन्नेछौ। कछुवा बहुतै खुसी भयो र ऊ आफ्नो कवच उतार्न थाल्यो। कवच निस्कँदै गर्दा कछुवाको कवचबाट बहुतै ठुलो धेरै हिरा र मोतीहरू निस्किए। कछुवाले ती सबै हिरा मोती आकाशलाई सुम्प्यो, आकाशलाई बुझाइदियो र उत्तिखेर कछुवा ड्रागनमा बदलियो। ऊ बहुतै खुसी थियो र आफ्नो ड्रागन बनेको शरीरमा आकाशलाई राखेर त्यो चिसो र कठिन पहाड क्रस गराइदियो, त्यो कठिन पहाडलाई पार गराइदियो। थोरै अगाडि गइसकेपछि उसले त्यो तान्त्रिकलाई भेटायो जसले उसलाई धेरै ठुलो सहयोग गरेको थियो। आकाशले ऋषिको सम्पूर्ण कुरा बताइदियो कि कसरी मोक्ष प्राप्त हुन्छ भन्ने विषयमा सम्पूर्ण कुरा त्यो तान्त्रिकलाई उसले व्याख्या गरिदियो। आकाशले मतङ्ग ऋषिले भनेको कुरा त्यो तान्त्रिकलाई भनिदियो कि जब तपाईको आफ्नो सम्पूर्ण तन्त्र शक्तिहरू कसैलाई दिनुहुन्छ त तपाईलाई तुरुन्तै मोक्ष प्राप्त हुनेछ भनेर मतङ्ग ऋषिले भन्नुभएको छ। आत्मज्ञान प्राप्त हुनेछ भनेर ऋषिले भन्नुभएको छ। तान्त्रिकले बोले, म यतिखेर कहाँ कसलाई खोज्न जाउँ? बरु यसो गर, तिमीले नै मेरो सम्पूर्ण तान्त्रिक शक्ति ल्याऊ। यति भनेर आफ्नो सारा शक्ति आकाशलाई दियो त्यो तान्त्रिकले। आकाशलाई त्यो तान्त्रिक शक्ति दिनासाथ मोक्ष प्राप्ति भयो तान्त्रिकलाई। आकाश त्यहाँबाट अगाडि बढ्यो। तान्त्रिकबाट प्राप्त भएको शक्तिको प्रयोगबाट ऊ क्षणभरमै त्यो मालिकनी कहाँ पुग्यो जसको घरमा ऊ एक रात बास बसेको थियो। मालिकनीले उसलाई देख्न साथ सोधिन् कि बाबु के भने त मतङ्ग ऋषिले? मेरो छोरीका विषयमा उनले के जवाफ दिए? के भने बाबु? छिटो भन न बाबु, मलाई हतार भइसक्यो। आकाश बोल्यो, जुन दिन तपाईकी छोरीको विवाह हुनेछ उनी आफसे आफ बोल्न थाल्ने छिन् भनेर मतङ्ग ऋषिले भनेका छन्। यो कुरा सुनेर मालिकनीले भनिन्, त्यसो भए ढिला किन गर्नु? यति राम्रो खबर लिएर आउने तिमी भन्दा असल युवक मेरी छोरीका लागि अरू कोही पनि हुन सक्दैन। मालिकनीले आफ्नी सुन्दरी छोरीको विवाह आकाशसँग गरिदिए। आफ्नी छोरी राम्री सुन्दरी छोरीको विवाह त्यो नवयुवक आकाशसँग गरिदिए र साँच्चीकै विवाह हुने बित्तिकै ती सुन्दरी छोरी बोल्न थालिन्। आकाश आफ्नी अति सुन्दर श्रीमतीलाई लिएर आफ्नो गाउँ फर्कियो र सबैभन्दा पहिला उसले मुसालाई धन्यवाद दियो र आफ्नो नयाँ घरमा आफ्ना जीवन सुरुवात गर्यो। उसले आफ्नो नयाँ जिन्दगी सुरुवात गर्यो। हेर्नुहोस् त यो सन्दर्भ सामग्री कसरी फेरियो उसको जिन्दगी। आकाशको जिन्दगी कसरी फेरियो। आफ्नो जिन्दगीसँग हारेको आकाशसँग आज सब थोक छ, धन छ, परिवार छ, ताकत सब थियो। उसले सब थोक प्राप्त गर्यो किनकि उसले आफ्नो प्रश्नको त्याग गरेको थियो। उसले त्याग र बलिदानी दिएको थियो तर दोस्रो व्यक्तिको बारेमा सोचेको थियो। हाम्रो जिन्दगी पनि यस्तै हो। कयौं बार हामीले आफ्नो स्वार्थ छोडेर अरू कुनै दोस्रो व्यक्तिको मद्दत गर्छौं, अरूको भलाइका बारेमा सोच्छौं भने हामीलाई प्रकृतिले, हामीलाई भाग्यले, हामीलाई ईश्वरले 100 गुणा बढी गरेर फिर्ता गरिदिन्छन् महोदय।
किन हामी लोभ, लालच, ईर्ष्या र वैराग्यमा रुमलिएका छौँ? तपाईँ चाहे मान्नुहोस् चाहे नमान्नुहोस्, यो कुरा मान्नुहोस् या नमान्नुहोस्, तर हामी जस्तो कर्म गर्छौँ, राम्रो गर्छौँ या नराम्रो गर्छौँ, सही गर्छौँ या गलत गर्छौँ, त्यो कर्मको फल हामीलाई जरुर मिल्छ। यो कथाको अर्थ पनि यही नै हो, यो कथाको सार पनि यही हो। यदि तपाईँले कसैको भलाइ गर्नुभएको छ, कसैको बारेमा राम्रो सोच्नु भएको छ भने विश्वास राख्नुहोस्, त्यो भलाइको फल, त्यो अच्छाइको फल तपाईँलाई जरुर मिल्छ, मिल्छ, मिल्छ। यति हो आजको विषयवस्तु। बिदा पाऊँ, जय होस्।